गुड आफ्टरनुन ब्युटिफुल पिपल, मेरो सबैजना साथीभाइहरू सन्चै हुनुहुन्छ होला है। र आज धेरै दिनको बाद फेरि यसरी तपाईँहरूको अगाडि आउने एउटा मौका पाएँ। बिसन्चो छु अहिले पनि म है, सर्दी ज्वरो खोकीले एकदमै ग्रस्त बनाएर चाहिँ म 5 दिनदेखि ओछ्यानको ओछ्यानमै छु, निक्लिनु पाएको छुइनँ। र आइएम एक्सट्रिमली सरी गाइज है, धेरैजना मेरो युट्युब फ्यामिलीबाट मलाई फोन आएको आएकै छ, मैले फोन रिसिभ गर्न सकेको छुइनँ, कारण फोन देख्दा पनि टाउको दुख्ने भएको छ बेसी खोकेर के। र आज चाहिँ अब म निक्लिनु कर लाग्दैछ, कतिवटा मेरै घरकै निजी कामहरूले गर्दाखेरि सरसामानहरू ल्याउने कामहरू पनि परेको छ। र मेरो प्यारो साथी अरुण पनि, डक्टर अरुण पनि आइपुगेको रहेछ कालिम्पोङ, त्यसले मलाई फोन गरेको थियो र त्योसँग पनि बसेर एक दुईवटा सरसल्लाह गर्ने भनेर सोचेको छु मैले। र अब आजको क्याजुअल भ्लगै हो, बजार जाँदैछु, हेरौँ के देख्छ, कसो कसो के हुन्छ तपाईँलाई नजारा देखाउने कोसिस गर्छु। बोल्नु त बेसी भएको छैन, बल्ल बल्ल बोल्दैछु म है, अलिकति बोले कि खोकी लागिहाल्ने, अलिकति बोले कि खोकी लागिहाल्ने स्थितिमा आइरहेको छु म अहिले। प्रार्थना गरिदिनुहोस् छिटोभन्दा छिटो जाति हुँ र राम्रो राम्रो प्रस्तुतिहरू या राम्रो राम्रो ब्लग्सहरू बनाएर तपाईँहरूको अगाडि आउनु सकौँ भनेर भगवान्लाई प्रार्थना गरिदिनुहोस्। कन्टेन्ट हातमा थुप्रो थियो, एसयुएमआई फेयरवेलको लागि जुन चाहिँ ब्लग हिजो तपाईँले मेरोमा देख्नुभयो, र मेरो साथी एसयुएमआईको शिक्षक विकास छेत्री र प्रशान्त, मेरो प्यारो साथी प्रशान्त प्रधान है, उहाँ पनि एसयुएमआई शिक्षकै हुनुहुन्छ, फुटबल इन्स्ट्रक्टर कोच पनि हुनुहुन्छ उहाँ है। प्रशान्तलाई पनि धेरै धेरै धन्यवाद, साथीहरूले मलाई क्लिपिङ्सहरू यसरी पठाइदिएर मैले एउटा ब्लग बनाएर हाम्रो ब्याचको आइभन्दा सिनियर ब्याचकोहरूलाई पुरानो याद ताजा गर्ने एउटा मौका दिनु सकेँ। इट्स अल बिकज अफ यु पिपल है, धेरै धेरै धन्यवाद। आज समीक्षा बहिनीले हामीलाई बोलाएको थियो, बिचरा वृन्दावनमा इन्भाइटेड थियो हामी है स्कुलमा ब्लग बनाउनुको लागि एनुअल स्पोर्ट्स डेको, म जानुको लागि एकदमै रेडी भएको थिएँ, सकिनँ, म त्यहाँ पनि एकदम बिसन्चो भएँ र मैले सोन्टालाई पनि खबर गरिसकेको थिएँ म आउनु सक्दिनँ भनेर। थ्याङ्क यू फर द इन्भिटेसन है बहिनी, म आउनु सकिनँ, म बिमारी नै छु, अहिले म डक्टर देखाउनु जाँदैछु, त्यहाँ गएको बेला मैले सरसौदा पनि गरेर आऊँ भनेर सोचेको छु। र गाइज स्टे ट्युन्ड, भेट्दै गरौँ, चाँडो चाँडो जाति भएर चाहिँ मजाले रमाइलो गर्ने हो फेरि। र सधैँ चाहिँ एज युजल गाडी पर्खिनै पर्छ हाम्रो यहाँ, गाडी पर्खिरहेको छु र गाडी आएपछि सिधा गएर पहिला म पोस्ट अफिस सर्छु, डक्टर अरुणलाई भेट्ने हो, त्यहाँबाट एउटा सरसामानहरू गर्दै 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 कालिम्पोङको नजारा हल्का तपाईँहरूलाई स्टे ट्युन्डै गाइज। अरुणले पनि काम सकेछ हो, र अब म जाँदैछु टाउनको अगाडि, तर मलाई पर्खिरहेको छ अरे, गाडी पनि ठिकै पाएँ आज टाइममै, र अब अगाडि अरुणलाई भेटेर चाहिँ अलिकति यहाँ सायद फ्लोरिकल्चरको त्यो सो छ जस्तो लाग्यो मलाई टाउनहरूमा, एकछिन टाइम पाएँ एकछिन जाने, पाएन भने चाहिँ अब कतातिर हुन्छ गएर मेरो एउटा हिटरको ट्युब बन्द हुन्छ त्यो बनाउनु दिन्छु। र फाइनली आइपुग्यो टाउनलाई, प्रतीक्षा गर मेरी मायालु भनेर पर्खिरहेको रहेछ मलाई कि। र वेलकम टु माई युट्युब च्यानल डक्टर अरुण है, थ्याङ्क यू। र बिचरा कालिम्पोङ जहिले पनि सोध्छ अहिले मलाई कि, फोन गरिहाल्छ हो, भेटिहाल्छ हामी। र आज यहाँ फ्लोरिकल्चरको के रहेछ अलिकति यो र अलिक घुम्ने होइन अरुण, फुलको बारेमा थाहा छ है तँलाई? अब म आफै भमरा हो, आइसला लु अब जाउँ हामी भमरासँग हल्का फुलको दर्शन गर्नु।
नमस्कार सबैजनालाई हाम्रो कालिम्पोङ फ्लोरिस्ट एसोसिएसनले चाहिँ आजदेखि हाम्रो फ्लावर एक्जिबिसन र फ्लावर सो गरिरहेको छ सबैजनालाई वेलकम छ आइदिनुहोस् हेरिदिनुहोस् भिजिट गरिदिनुहोस् भन्ने म यति नै चाहन्छु र भाइको नर्सरी पनि अलिकति डिस्क्रिप्सन दिउँ न मेरो नर्सरी चाहिँ बमबस्तीमा छ पवित्र बायोटिक नर्सरी हो आएर तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ बमबस्तीमा ओके थ्याङ्क यू पढाइ नमस्कार सबैलाई र अहिले भर्खरै हाम्रो जट्टादारी भाइको उहाँको मुखारविन्दबाट एक दुई शब्द सुन्यौँ जट्टामुनिको जुन चाहिँ मस्तिष्क छ त्यो मस्तिष्क घुमाएर चलाएर यति राम्रो जुन चाहिँ बगैँचा भाइले सम्हालेर ल्याउनु भएछ एकदमै राम्रो र म चाहिँ के भन्नु चाहन्छु भने आज फुलहरू देखेर म फुलप्रति त त्यति ज्ञान भएको मान्छे त होइन र पनि फुललाई हेरेर मैले के अहिले देखेँ भने मान्छे भएपछि समाजमा बसिसकेपछि कि फुल जस्तो कोमल हुनु अरे कि रुखो भन्दा रुखो त्यो ऊ क्याक्टस आम्मा काँडाधारी क्याक्टस जस्तो हुनु अरे क्या तर त्यही समाजमा बसेर समाज मास्ने वनमा रहेर त्यो इलामे जस्तो जना हुनु अरूलाई मास्ने क्या र फुल भएर सुगन्ध फैलाउनु म चाहिँ त्यही भन्छु थ्याङ्क यू फुल प्रेमी प्रकृति प्रेमीहरूसँग सकिँदैन है र यहाँ यी हाम्रो फुल यहाँ चाहिँ मुल्लाको साग हो यहाँ र कहाँ छौ दोकान आज आज छैन मेरो यहाँ जस्ट यसो भाइहरूलाई यसो हेर विचार गर्नु मात्रै अब यहाँ मुला साग लिएर बेच्नु भएन रायो साग लिएर बेच्नु भएन तर जे छ हाम्रो हाम्रो कालिम्पोङमा राम्रो हुँदैछ राम्रो हुँदैछ एकदमै हुनु पनि पर्छ अझै ढिलो हुन्छ राम्रो हुन्छ र गाडी आयो है मुला साग ल अब हामी चाहिँ लागेको ल मुला साग ल बाई बाई ल मित्र र अब हामी चाहिँ यहाँ प्लसमेन्ट आएको छौँ है अरुण र म एज युजुअल धेरै मिस गर्दो रहेछ मलाई यहाँ भाइहरूले हाम्रो युट्युब फ्यामिलीहरूले यहाँ तल पत्र दिने कुरा गर्नु थियो अघि जाति हुने कोसिस गर्दैछु चाँडोभन्दा चाँडो जाति हुँदैछु है फेरि जोडिने छु युट्युब फ्यामिलीसँग र अब अरुण र म चाहिँ अब मेरो एकदम सामानहरू किन्नु थियो किन्यौँ यसको एकदम सामान सब्जीहरू गर्नु छ सब्जीहरू गर्ने अरे र त्यसको बादमा चाहिँ अब आफ्नो आफ्नो गन्तव्यतिर यो एघार माइलपट्टि चट्टै जान्छ म बमबस्ती पनि हो र साथीभाइ अझै दुई दिन म रेस्ट गर्छु रेस्ट गरेर त्यहाँदेखि त्यसको बादमा चाहिँ राम्रो राम्रो कन्टेन्ट लिएर तपाईँहरूसँग जोडिने प्रयास गर्छु है र अरुण कस्तो लाग्यो आज भेट गरेको धेरै दामी दामी छ है अब हाम्रो कलेज साथीसँग यसो समय बिताउनु त मजै आउँछ जहिले पनि त्यो स्कुल लाइफदेखि अलिक इन्टरटेनिङ केटा हो हिजो फोटो देखिसकेको न टेनिसको दामी दामी हिजो टेनिसलाई पनि आफ्टर 20 इयर्स अलमोस्ट आफ्टर 20 इयर्स मैले दबाको आपाको काममा भेटेको थिएँ है खुसी लाग्यो साथीभाइलाई र फोन पनि आउँदैछ यसको टेनिस र टेनिस त क्लासमेट पनि हो ऊ त अलिकति अब विभागीय पनि अलिकति हाम्रो सम्पर्क हुन्छ एग्रिकल्चरको रहेछ पहिला साउथ कोरिया कि नर्थ कोरिया पनि छैन ऊ हजुर ठिकै छ एनिवे दाइ है मजा आयो अब योसँग भेटेर र बेसी बोलिरहने बोर्डमा पनि छुइनँ म र आजको भ्लग चाहिँ म सायद यिन अन्त गर्दैछु होला किनभने अब हाम्रो थुप्रो जग्गा जाने काम छ र कफीको चुस्का पनि लिउँ आनन्द पनि उठायौँ भन्दै सम्पूर्ण सम्पूर्णलाई फेरि त्यही हो बिङ्गान इन्डियन गोर्खा जय हिन्द वन्दे मातरम भारत माता कि जय भन्दा आजको भ्लगमा यहीँ एन्ड गर्दैछु